सेन्टमा हो क्या पोहरको प्रोब्लम पनि त्यही हो परारको प्रब्लम पनि त्यही हो त्यो एघार पर्सेन्टको कारको होइन त्यो प्रब्लम प्रब्लम एट पोइन्ट फाइभ पर्सेन्टको हो अब यो चाहिँ के हो अब यो काउन् मैले चाहिँ काउन्टर साइकल बफर भन्ने अब त्यही हो कि अब अर्को के भन्ने अब त्यो म त्यति धेरै म त सियो मान्छे हेर्नुहोस् म त सियो हो मलाई त अरूले सबैले भन्नुपर्छ यो यस्तो हो भनेर खुलाउनु पर्छ के क्लियरली खुलाउनु पर्छ के त ओरिजिनल खुलाउनु पर्छ फ्याँके रूपमा खुलाउने होइन तपाईँ हामी त ओरिजिनल मान्छे तपाईँ हामी त ओरिजिनल मान्छे अरू यहाँ त फ्याँकेहरूको बिगीबेगी हुन्छ क्लियरलीहर एट पोइ फाइव पर्सेंट में उसको एट पोइंट फोर कि क्या पुगे थो पोहर हई तो भर उसे तो पोहर को बोर्ड ने तो डिक्र करे थे डिबेन डिक्लेयर करो सब तो प्रस्ताव पी लो सब लो रिजेक्ट भो हो तो चीज से आज मेन्टेन करा कि भाई मत क्या मेरे कुरा ने ठिक छ आई थिङ्क म तपाईँको क्यापिटल एडुकेसी रेसियो नभएर तपाईँले भनेअनुसार काइट काउन्टर साइक्लिकै बफर जुन हो त्यो ते त्यसले गर्दाखेरि सायद उसले डिस्ट्रिब्युसन गर्न नपाएको भन्ने कुराहरू हो मैले त्यसलाई फेरि एउटा भेरिफाई गर्छु होइन सायद त्यही नै होला म रङ पनि भएँ होला त डेफिनेटली अब त्यो आउनेवाला टाइममा मेन्टेन गर्ला नगर्ला भन्ने कुराहरू हुन् अब हेर्नुहोस् यही हो कि तपाईँको फन्डामेन्टल्ली हामीले हेर्दाखेरि हेर्नै पर्ने कुराहरू के हो भन्दाखेरि डिस्ट्रिब्युसन म्याटर गर्छ या तपाईँको ग्रोथ म्याटर गर्छ भन्ने कुराहरू हो होइन यदि चाहिँ ग्रोथ मोमेन्टमलाई उसले बरकरार राख्न सक्छ सर्टेन रेगुलेटरी रिक्वायरमेन्ट्सहरू चाहिँ तपाईँको फुलफिल गरेको छैन र ब्याङ्कको चाहिँ तपाईँको फाइनेन्सियल हेल्थ चाहिँ मेन्टेन गरेर राखेको छ र ग्रोथ मोमेन्टमलाई पनि उसले मेन्टेन गर्न सक्छ भने सा डिस्ट्रिब्युसन डज नट म्याटर होइन त्यो कुनै म्याटरै गर्दैन किन भन्दाखेरि अल्टिमेटली चाहिँ भविष्यमा गएर रा, उसै राम्रो बिजनेस ग्रोथहरू गर्यो भने आज नभए भोलि डिस्ट्रिब्युट गर्ने गर्ने हो सेयर होल्डर्सलाई चाहिँ रिवार्ड गर्छ भन्नु डिस्ट्रिब्युसन गर्छरलाई पन्ध्र हजार छ त होइन भाउ त पन्ध्र हजार डिस्ट्रिब्युसन त गरेर छैन तर भाउ त पन्ध्र हजार छ त फर इक्जाम्पल भन्नुपर्छ केही सर नमस्कार प्रकाश सर सुन्नु नै एउटा कुरा सोध्छु ल म बिनु जानकारी जानकारी सोध्नु त्यो के भनिन्छ भने नि जस्तो एनआइसी एसियाले चाहिँ सिएआर र सिसिबी चाहिँ नै गर्न सकेन अनि उसले चाहिँ नि घोषणा गरेको बोनस पनि उसले ड्रब्याक फिर्ता लिनु पऱ्यो होइन र अहिले के भन्ने गरिन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एनआइसी ब्याङ्कलाई चाहिँ नि त मर्ज गर मर्जरमा जा भनेर प्रेसर छ होइन तर एनआइसी एसिया ब्याङ्कले मानिरहेको छैन र जबसम्म एनआइसी एसिया ब्याङ्कले मर्जर मर्जको प्रसिडेन्ट अथवा मर्चसँग चाहिँ उसले एउटा चाहिँ नि सम्झौतामा जाँदैन कुनै पनि अरू ब्याङ्कसँग तबसम्म यसलाई चाहिँ बोनस बाँड्न दिँदैन भन्ने कुरो चाहिँ व्यापक छ हजुरले के थाहा पाउनुभएको छ यो कसले कसले भने यो नेपाल राष्ट्र ब्याङ्कले भन्यो भनेर त्यो चर्चामा आउँछ नि त चर्चामा आइरहेको हुन्छ नि त चाहिँ अब लिखित रूपमा जानुहोस् भनेर उसले रिक्वेस्ट गरिरहेछ होइन प्रेसर दिइरहेछ राष्ट्र ब्याङ्कले तर एनआसीएसिएफ ब्याङ्क चाहिँ मर्जरमा जान मानिरहेको छैन नदिने भन्ने कुरो चाहिँ चलिरहेको छ हेर्नुहोस् यहाँ तपाईँलाई मैले लेटर देखाउनु त म सक्दिनँ होइन तर जुन चलेको कुरा हो त्यो मैले भन्दै मैले बिनु सरलाई सोधेको तपाईँलाई होइन अब नेपाल राष्ट्र ब्याङ्कले डिस्ट्रिब्युसनमा रोक लगाउने भनेको डाइरेक्ट हस्तक्षेप गरेर डिस्ट्रिब्युसनमा रोक लगाउनु चाहिँ यदि लगाएको छ प्र्याक्टिसमा देखिएको छ त्यो चाहिँ नितान्त गलत प्र्याक्टिस हो होइन कसैलाई पनि तपाईँको अल्टिमेटली कम्पनीमाथि सर्वाधिकार कसको हो त भन्दाखेरि हाइएस्ट बडीको हो त भनेर भन्दाखेरि कम्पनी फर्मेसन गरिसकेपछि एजिएम चाहिँ हाइएस्ट बडी हो एजिएमभन्दा हाइएस्ट बडी कोही पनि हुन सक्दैन र भोलि बिहान मुद्दा मामिलामा जाने हो भने नेपाल राष्ट्र ब्याङ्क फर्स्ट छ हेर्नुहोस् यो केसमा कसैलाई पनि तपाईँले चाहिँ म तैँले यो शर्त पुरा गरिनस् भने म डिस्ट्रिब्युसन दिन्न भनेर त्यसरी चाहिँ लगाउन मिल्दैन उसले होइन कसैलाई जबरजस्ती मर्जमा जा भनेर भन्न मिल्छ म जान्न त कसैसँग मर्जमा जान म इन्ट्रेस्टेड छैन म जान्न तपाईँको एससिबीलाई मर्जमा जा भनेर भन्न सक्यो उसले सकेन नि त किन भन्दाखेरि उसलाई थाहा था छ एससिबीले इन्टरनेसनल प्र्याक्टिस देखेको कसरी कौ। चाहिँ मलाई जबरजस्ती मर्जमा लान्छस् भने म चाहिँ नेपाल बिजनेसै छोडिदिन्छु भनेर भन्यो उसले अनि त्यसपछि त्यो गर्नु त्यो रिस्क लिन चाहेन नेपाल ने ने राष्ट्र ब्याङ्कले जे गरिराखेको छ नेपाल राष्ट्र ब्याङ्कले गलत नीति लिइराखेको छ यदि त्यस्तो खालको चिजहरू कन्डिसन्सहरू लगाउँछ भने हो नेपाल राष्ट्र ब्याङ्कको एउटा अधिकार के छ भनेर भन्नुहुन्छ भने यदि फाइनेन्सियल भोलि बिहान तपाईँको कुनै खालको डिपोजिटर्सको पैसा चाहिँ रिस्कमा देखेको छ या त्यसको फाइनेन्सियल हेल्थ चाहिँ अलिकति खराब हुन्छ कि भन्ने कुराहरू छ भने रेगुलेटरी रिक्वायरमेन्ट्स बढाइदिने हो कि उसले तपाईँको फलानु फलानु रेगुलेटरी रिक्वायरमेन्ट्स हो यति बराबरको पैसा कम्पलसरी रे, रे, रेगुलेटरी रिजर्भमा राख यो चाहिँ रिजर्भमा राखिसकेपछि पनि यदि तपाईँको फेरि एक्सेस रिजर्भसहरू क्रिएट गर्छ भने यु आर फ्री टु डिस्ट्रिब्युट भन्ने खालको यो खालको होलिस्टिक एप्रोच लिएर आउनुपर्छ तपाईँको यति पर्सेन्टभन्दा बढी नपाउने तपाईँको माइक्रो माइक्रोफाइनान्सलाई यति पर्सेन्टभन्दा बढी नपाउने त्यो चाहिँ एप्रोच चाहिँ गलत हो बरु चाहिँ उसले भनिदियोस् न यति बराबरको रेगुलेटरी कम्पलसरी रेगुलेटरी रिक्वायरमेन्ट राख्नुहोस् तपाईँले अनि त्यसपछि बाँकी रहेको फ्री रिजर्भमा रेक युआर फ्री कति डिस्ट्रिब्युट गर्ने हो गर्ने होइन तपाईँको टोटल्ली कम्प्लिट हात खुल्ला छ त्यो त्यो डिसाइड गर्ने कसले हो त भन्दाखेरि हाइएस्ट बडीले हो त कम्पनीको हाइएस्ट बडी भनेको एजिएम हो एजिएमले गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको त्यहाँ कुनै पनि हस्त हजुर सर सिध्यो हजुर क्वेसन मैले सिधेको त होइन कि अब सिधो ठिकै सर ठिकै भन्नुभयो होइन अब अब यो चाहिँ घाइकै कुरो चलाइ जस्तो अब के छ भने इन्टरनेसनल्ली जस्तो चाहिँ नि बाहिरबाट लगानी भएको छ होइन अब एउटा चाहिँ नि उसमा चाहिँ नि साझेदारी उसमा आएको छ भने त्यसलाई चाहिँ नि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि मर्जर हुनु भनेर भन्नलाई सक्दैन अरे जस्तो एससिबीलाई होइन इबिएललाई भयो यिनीहरू जससँग जसको चाहिँ नि विदेशी लगानी छ तर जुन हाम्रो नेपालको मात्रै लगानी छ नि त्यसलाई राष्ट्र ब्याङ्कले चाहिँ यसरी निर्देशनहरू दिने अब तपाईँ उसको चाहिँ केही विकनेसहरू भेटेर चाहिँ नि तपाईँले चाहिँ मर्जरमा गर्नुहोस् भनेर भन्न सक्छ होइन उसले रिक्वेस्ट गर्न सक्छ यदि चाहिँ तपाईँको त्यसले ओभरअल फाइनेन्सियल कन्डिसन्सलाई उयो गर्छ त्यसको फाइनेन्सियल हेल्थ विक छ होइन तपाईँको मर्जरमा नजाने हो भने त्यो संस्था डुब्न सक्ने स्थिति छ भने त्यो केसमा चाहिँ फोर्स मर्जरमा जा भनेर भन्न सक्यो तर चाहिँ फाइनेन्सियल्ली तपाईँको हेल्थ विक पनि छैन राम्रो पर्फर्मेन्स गरिराखेको छ अनि जबरजस्ती मर्जमा जा भनेर भन्नु त्यो भन्न सक्छ कि सक्दैन भन्ने क्वेसन होइन कि भन्नु नै गलत हो तपाईँको प्रिन्सिपल्ली रङ हो भन्ने कुराहरू मैले गरेँ ठिक सर सही कुरा सर थ्याङ्क यू सर थ्याङ्क यू ओके Uh, okay. oh, <coughs> सर uh, <coughs> मैले खास क्वेसन गर्न लागेको हजुरको यो प्रश्न उसँग हो होइन किनभने हजुर आफैमा फन्डामेन्टल uh, र टेक्निकलमा आफै विज्ञ बिग्र यस बाहेक पनि लगायत होइन हजुरले टेक्नोलोजीको कतिको सपोर्ट लिनुहुन्छ जस्तो कि अहिले चाहिँ इएमएल र एआई आइरहेको छ होइन यसमा हजुरले केही प्र्याक्टिस या त्यसको सपोर्ट टेस्टिङ के गरिरहनु भएको छ खास यो मैले बुझ्नु खोजेको सर नै मैले अहिले त्यतातिर अहिले खासै फोकस गरेको छैन मेरो आफ्नो एनालिटिकल पार्टहरू छ अब त्यसलाई म हेर्छु डेफिनेटली यदि हामीले त्यो चिजहरू युज गर्न सक्छौँ भने त्यो चाहिँ हाम्रो एनालाइसिसमा चाहिँ एडिसनल पार्ट हुन्छ त्यो गर्न सक्नु भनेको राम्रो नै हो अब म टेक्निकल गाय भन्न खोजेको तपाईँको त्यो आइटी एक्सपर्ट्सहरू नभएको कारणले गर्दाखेरि अहिलेसम्म म त्यो खालको चिजहरू युज गरेको छैन तर चाहिँ मैले त्यस्तो खालको चिजहरू टुल्सहरू पाउँछु भने डेफिनेटली आई वुड लाइक टु युज द्याट थ्याङ्क यू अनि सर अर्को एउटा कुरा चाहिँ के भन्छ हाम्रो नेपालमा ने जुन टेन सिस्टम छ होइन जुन अहिले यो टेक्नोलोजीको हिसाबले चाहिँ धेरै पिछडिएको छ पछि हजुरको एउटा जुन एउटा चिङ लिङ्कबाट होइन केही इन्फर्मेसन छ हजुरसँग के हाम्रो इन्डेक्स ट्रेडिङ या अलिकति अपग्रेडेड भर्सन कहिलेसम्म कहिलेसम्म आइपुग्छ होला हाम्रो नेपालमा अब यो चाहिँ तपाईँको प्रडक्ट ल्याउने मान्छेले हो होइन अब कसले को ल्याउने त भन्दाखेरि आजको परिप्रेक्षमा त्यो प्रडक्ट ल्याउने भनेको नेप्सेको जिम्मेवारी आ, अब नेप्सेले ल्याउने भन्ने कुरामा अहिले जस्ट मैले के देखिराखेको थिएँ भन्दाखेरि नेप्से थर्टी इन्डेक्स भन्नेको चाहिँ उसले एउटा डिस्कसन चलाएको छ फलानु पलानु यो तरिकाले चाहिँ हामीले नेप्से थर्टी बनाउने भनेर भनेको छ अब त्यसको मैले हेरेँ उनीहरूले जुन चाहिँ जुन कन्सेप्चुअल पेपर लिएर आए आएको छ त्यसमा हेर्दाखेरि मेनी फ्लज छ हेर्नुहोस् होइन त्यो इन्डेक्स चाहिँ इम्प्र्याक्टिकल इन्डेक्स लगभग ट्रेडेबल या इन्भेस्टेबल इन्डेक्स चाहिँ हुन सक्ने सम्भावना मैले कम देख्छु या फेरि तपाईँको इन्डेक्सिङ गर्दाखेरि नै कम्पनी सेलेक्सनदेखि लिएर त्यो इन्डेक्सको क्राइटेरियाहरू जुन तरिकाले सेट गरेको छ त्यो इन जेनरल चाहिँ मैले ग्लोबल प्र्याक्टिसमा त्यस्तो प्र्याक्टिसहरू कहीँ पनि देखिया छैन त्यो हिसाबले चाहिँ इन्डेक्सिङको क्यालकुलेसन चाहिँ गरिँदैन इन्डेक्सको क्यालकुलेसन गर्ने भनेको इन्डेक्सलाई हेर्नुहोस् कम्प्लेक्स बनाउनुभन्दा पनि तपाईँको इजी बनाउनु चाहिँ जरुरी छ होइन हामीले धेरै ठुलो खालको कम्प्लिकेटेड र कम्प्लेक्स प्रडक्टहरू लिएर आउनु जरुरी छैन सिम्पल फ्री फ्लोट मार्केट क्यापिटाइजेसनको बेसिसमा चाहिँ वेटेजहरू तय गरिन्छ त्यही अनुसार चाहिँ इन्डेक्सले काम गर्ने गर्छ अब त्यहाँ प्यारामिटर्सहरू तपाईँको कस्ता सिल्ली खालका प्यारामिटर्सहरू छन् भनेर भन्नुहुन्छ भने तपाईँको इपिएस मिनिमम दस हुनै पर्ने होइन दस पर्सेन्ट हुनै पर्ने र त्यति मात्रै भएर भएन भाय त्यो वर्षको इन्फ्लेसनभन्दा मासतिरपट्टि इपिएस हुनुपर्ने भनेर भन्ने कुराहरू छ यति सिल्ली खालको प्यारामिटर हो यो भनेको वाट इफ कुनै वर्ष तपाईँको कुनै सप्लाई चेन कन्सटेन्टले गर्दाखेरि होस् या जुनसुकै कारणले गर्दाखेरि होस् कुनै वर्ष हो। तपाईँको इन्फ्लेसन चाहिँ पन्ध्र पर्सेन्ट पुगिदियो र कम्पनीहरूको ग्रोथ चाहिँ दस पर्सेन्टभन्दा मासतिर छँदै छैन या फेरि इकोनोमिक रिसेसनको टाइममा सबै कम्पनीहरूले चाहिँ नेगेटिभ ग्रोथहरू गर्न सुरु गर्यो पुरा वर्षभरि छ छ महिनामा रिभ्यू गर्ने भने चाहिँ पुरा वर्षभरि चाहिँ भयभरका सबै कम्पनीले नेगेटिभ ग्रोथ गर्न सुरु गर्यो भने चाहिँ के गर्ने त्यो इन्डेक्सलाई डिस्कन्टिन्यू गर्ने त्यस्तो कुनै चलन हुन्छ होइन त्यो तपाईँको एकदमै इम्प्र्याक्टिकल प्र्याक्टिकल खालको चाहिँ इन्डेक्स चाहिँ लिएर आएको छ अब त्यसमा चाहिँ फिडब्याक्सहरू सर्टिन चाहिँ मैले दिएको पनि छु अब यो खालको इन्डेक्सहरू चाहिँ बनाउने हुँदैन तपाईँको सिम्पल क्यालकुलेसन्स हुन्छ तपाईँको फ्री फ्लोट मार्केट क्यापिलाइजेसन्सको बेसिसमा बरु सेलेक्सन क्राइटेरियामा कुन कुन छान्ने भनेर भन्दाखेरि मेजोरिटी फ्याक्टर्सहरू कुन कुन हुन्छन् भनेर भन्नुहुन्छ भने डेफिनेटली यस तपाईँको के okay भन्छ ट्रेड भोल्युम कति छ नम्बर अफ ट्रान्जेक्सन्स कति छ ड्युरिङ द अब्जर्भेसन पिरियड तपाईँको नाइन्टी पर्सेन्टभन्दा मासतिर पछि चाहिँ त्यसको ट्रेड भइराखेको छ कि छैन डेली बेसिसमा ट्रेड हुन्छ कि हुँदैन होइन कारोबार रोकिएको त छैन यी खालका चाहिँ जेनरल चाहिँ तपाईँका प्यारामिटर्सहरू सेट गर्ने हो सेलेक्सन क्राइटेरियामा अब सेलेक्सन क्राइटेरियामा ती प्यारामिटर्सहरू सेट गरिसकेपछि फेरि इन्डेक्सको मुभमेन्ट केले लिएर आउने भनेर भन्नुहुन्छ भने डेफिनेटली इट्स त्यसको फ्री फ्लोट मार्केट क्यापिटाइजेसनले नै हो त्यसमा चाहिँ कम्प्लेक्स खालको प्यारामिटर्सहरू गरेर अब त्यहाँ चाहिँ तपाईँको कम्पोजिट वेटेज भनेर भनेको छ कम्पोजिट वेटेजमा चाहिँ के भनिएको छ तपाईँको फ्री फ्लोटलाई चाहिँ आई थिङ्क चालिस पर्सेन्ट दिने अनि त्यसपछि मार्केट फ्लोटलाई चालिस पर्सेन्ट दिने अनि त्यसपछि आएर इपिएसलाई तिस पर्सेन्ट दिने अनि त्यसपछि टर्न ओभर भोल्युम ट्रान्जेक्सन्स नम्बर अफ ट्रान्जेक्सन्स अनि त्यसपछि अर्को चाहिँ भोल्युम यी तिनवटालाई तिस दस दस पर्सेन्ट दिएर हन्ड्रेड पर्सेन्ट चाहिँ कम्पोजिट इन्डेक्स बनाउने भन्ने खालको कुराहरू छ अब त्यो प्यारामिटर्सहरू कुन स्ट्याटिकल क्यालकुलेसन्सबाट लिएर आएको हो कुन खालको टेस्टहरू गरेर लिएर आएको हो किन तपाईँको यदि चाहिँ त्यसरी वेटेजहरू दिने हो भने फ्लोटलाई चालिसै पर्सेन्ट दिनुपर्ने कारण के हो इपिएसलाई तिसै पर्सेन्ट दिनुपर्ने कारण के हो त्यसको त कुनै रिसर्च पेपरहरू उसले पब्लिस गरिरहेको छैन त भनेपछि ऱ्यान्डम से सेलेक्सन क्राइटेरियामा चाहिँ अब तपाईँको एकदमै विश्वको सबैभन्दा हामी विद्वान हो हामीले विश्वलाई चाहिँ इन्डेक्स यसरी बन्नुपर्छ भनेर चा, सिकाउनलाई चाहिँ नयाँ प्र्याक्टिस ल्याएको जस्तो देखिन्छ हेर्नुहोस् त्यो प्र्याक्टिस मैले कहीँ पनि देखेको छैन त्यसरी चाहिँ हुँदैन अब गर्न नसकिने कुराहरू होइन तपाईँको अहिलेको टिएमएस हेर्ने हो भने टेक्नोलोजिकल एडभान्समेन्टमा धेरै पछाडिएको छ त्यो कुरा चाहिँ मैले एक्सेप्ट गर्छु तर त्यसको सोल्युसन के हो भनेर भन्नुहुन्छ भने ओपनली छोडिदिने हो हेर्नुहोस् सफ्टवेयर बनाउनको लागि त्यो तपाईँको विभिन्न क्राइटेरियाहरू के खालको क्राइटेरिया हो भन्नुहोस् त आजको ग्लोबल कन्टेक्स्टमा कसैले पनि टिएमएस सफ्टवेयर चाहिँ एउटा ब्रोकरले मैले आफै बनाउँछु भनेर भन्न पाउनुपर्छ त्यसको लागि चाहिँ दुनियाँदारको क्राइटेरियाहरू राख्नुपर्ने आवश्यकता नै छैन र नेपालीले कुनै सफ्टवेयर डेभलप गर्न सक्दैन त इन्टरनेसनल नै चाहिन्छ त भन्ने कुराहरू पनि यो पनि इलोजिकल कुरा हो हेर्नुहोस् जसले पनि गर्न सक्छ यदि तपाईँको क्यापेबिलिटी छ तपाईँले राम्रो सफ्टवेयर बनाउनुहुन्छ भने नेपाली होस् इन्डियन होस् अमेरिकन होस् ब्रिटेनको मान्छे होस् जहाँसुकैको मान्छे होस् जसले पनि डेभलप गर्न सक्नु पऱ्यो या फेरि अलरेडी बनिसकेको सफ्टवेयरलाई चाहिँ तपाईँको नेपालको कन्टेक्सको एडिङ कस्टमाइज गरेर वाइट लिस्टिङ गराउन चाहन्छ भने त्यो पनि पाउनु पऱ्यो अपर्चुनिटी त भनेपछि टिएमएसमा <coughs> चाहिँ तपाईँको ठुलो रेस्ट्रिक्सन्सहरू नेपालले ने लगाएको छ त्यो लगाउनु पर्ने आवश्यकता नै मैले देख्दिनँ र मात्रै नै तपाईँको टेक्नोलोजिकल एडभान्समेन्ट हुन्छ कम्पिटिसन हुन्छ बेस्ट सफ्टवेयरहरू ल्याउने प्रयास गर्छ सबैले यदि चाहिँ फ्री ह्यान्ड छोडिँदैन भने चाहिँ कसले चाहिँ त तपाईँको रेस्ट्रिक्टेड गर्ने अनि त्यसपछि कार्टेलिङ गरेर एउटा सर्टेन वर्गले मात्रै तपाईँको सफ्टवेयर ल्याउन सक्ने त्यो खालको इन्भाइरोमेन्ट गरिदियो भने त किन चाहिँ उसले सबैभन्दा बेस्ट लिएर आउँछ त उसको त आफ्नो बिजनेस मोनोबली भइसक्यो आफ्नो हिसाबले लिएर आउँछ होइन र यो खालको टेक्नोलोजिकल लिङ्केज चाहिँ तपाईँको आजको फास्ट मुभिङ वर्ल्डमा चाहिँ गर्नुपर्छ रेगुलेटरले एलाउ गरिदिनुपर्छ भन्ने कुराहरू छन् ओ, उसले हो उसले तर त्यो टेक्नोलोजिकल एडभान्समेन्टमा यदि चाहिँ कुनै सिस्टमलाई उसको अलरेडी भएको सिस्टममा कुनै बाइपास गरेर होइन या फेरि तपाईँको जुन मार्केटको बेसिक स्ट्रक्चर हो त्यसलाई बिगारेर त्यो टेक्नोलोजीले कुनै काम गर्न खोजेको छ भने त्यसलाई चाहिँ चेकमार्क लगाउनुपर्छ जस्तो भनौँ म्याचिङ अर्डरमा चाहिँ तपाईँको जाने बेलामा अर्डर प्लेस गर्ने बेलामा यदि चाहिँ त्यो टेक्नोलोजीले गर्दाखेरि अरूको अर्डरलाई चाहिँ सिधै पछाडि राखिदिने अनि त्यसपछि आफ्नो अर्डर मात्रै पहिला जाने त्यस्तो खालको चिजहरू गरेको छ होइन ओपन कम्पिटिसन्सहरूमा चाहिँ त्यसले चाहिँ अलिकति बाधा पुर्याएको छ भने त्यो चिजहरू हेर्नु जरुरी छ अर्डर फ्लो कस्तो हुने कसरी चाहिँ अर्डर प्लेसहरू गर्ने भन्ने कुराहरूमा त्यहाँ चाहिँ चेकमार्क लगाउन सक्छ होइन रेगुलेटरले गर्ने भनेको त्यही नै हो सबैको लागि इक्वल अपर्च्युनिटी उसले क्रिएट गर्ने हो कसैलाई चाहिँ तपाईँको छुट्टै खालको एडभान्टेज नहोस् भन्ने कुराको इन्स्योरिटी गर्ने हो तर उसको क्राइटेरियाभित्र बसेर जुन चाहिँ म्याचिङ इन्जिनका जुन क्राइटेरियाहरू छन् त्योभित्र बसेर जसले पनि सफ्टवेयर डेभलप गर्छ भने एउटा इन्डिभिजुअलले पनि सफ्टवेयर डेभलप गरेर ब्रोकरलाई ल ला, म लिङ्केज गराउँछु भनेर भन्न पाउने पोस्ट मैं लिंटरनेशनल प्क्टिस नहीं जिससे सफ्टवेयर को टीएमएस को सफ्टवेयर डेवलप मार्केट में मा थ्रो कर ब्रोकर ने चीज एलाउ कर देफिनेटली ब्रोकर नेटिपल टीएमएस यूज कर एक्जापल देख इंडिया में मल्टिपल टीएमएस होइन कहाँ तपाईँको ब्रिटेनमा बनेको सफ्टवेयरलाई चाहिँ ल मेरो ब्रोकरको चाहिँ मैले एपिआई दिन्छु यहाँ लिङ्केज गरेर अर्डरहरू प्लेस गर भनेर ब्रोकरले एलाउ गरिराखेको हुन्छ र रेगुलेटरले पनि त्यो चिजलाई चाहिँ दिएको छ त भनेपछि डेफिनेटली यो चिजहरूलाई चाहिँ ओपन गर्दै जानुपर्छ आजको वर्ल्डमा टेक्नोलोजी सबैभन्दा ठुलो कुरा हो र त्यसलाई चाहिँ सधैँभरि इन्करेज गर्नुपर्छ भन्ने पक्षधर मान्छे हो म अब यहाँ चाहे के कर रेगुलेटर आपकिंग राखे तो प्रडक्ट लियाने भाने जो हमें कहीं देखना पाँगा राइट एंसर तो सायद नेप्से नहीं ने दिन सकला हमीर तो आज है पांच वर्ष अगाड़ी देखि भन्द आई रास बना पर्च इडेक्स ट्रेडिंग करने अपर्च्युनिटीज ईटीएफ लिया अपर्च्युनिटी दिन तक इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई प्रमोट गर्नुहोस् तपाईँको इन्डिभिजुअललाई भन्दा इन्स्टिट्युसनलाई बढी प्रमोट गर्नुपर्छ बढी उनीहरूलाई चाहिँ सुविधाहरू दिनुपर्छ भन्ने कुरा त आवाज उठाइराखेको त्यो कुराहरू चाहिँ हेर्ने चाहिँ अबभियसली जसले चाहिँ त्यो चिजहरू प्रडक्ट्सहरू ल्याउने जिम्मेवारी जसको हो जसले चाहिँ जुन रेगुलेसन्समा बसेका छन् उनीहरूले पोलिसी त्यो खालको फ्रेमवर्क गरिदिनु पऱ्यो त्यो गर्ने हो भने केही पनि छैन होइन अस्ति भर्खरै मैले सुनेको थिएँ हाम्रो नेप्सेको सिइओले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब यो इन्ट्राडे ट्रेड गर्नको लागि अनि त्यसपछि त्यसपछि इन्डेक्स ट्रेडिङ गराउनको लागि नयाँ सफ्टवेयर चाहिन्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन जब कि मलाई क्लियरली थाहा छ अहिलेको एक्जिस्टिङ म्याचिङ इन्जिनमा ती सबै फिचर्सहरू छन् आवश्यकै छैन होइन किन नयाँ सफ्टवेयर्सहरू चाहियो हो फेरि होइन त्यो चिजलाई चाहिँ जस्ट एक्टिभेट मात्रै गरिदिए पुग्छ अलरेडी ती फिचर्सहरू छन् तिनीहरूलाई चाहिँ त तपाईँको अनचेक गरेर मात्रै राखेको हो चेक लगाएको छैन होइन त्यसलाई ओपन गरिदिने बित्तिकै रेडिमेड सफ्टवेयर छ अहिलेको लागि नेप्सेले युज गरेको करन्ट म्याचिङ इन्जिन नै रेडिमेड छ त्यसैबाट गर्न सकिन्छ हामी चाहिँ नचाहिँदो कुराहरूमा चाहिँ अलिक बढी नै फोकस गरिराखेको रेगुलेटर्सले मैले देखिराखेको छु मार्केटलाई चाहिँ कसरी भाइब्रेन्ट बनाउने नयाँ प्रडक्ट्सहरू लिएर आउने होइन म्याक्सिमम इकोनोमिक बेनिफिट कसरी उठाउने भन्ने कुराहरू चाहिँ नभएर साना साना कुराहरूमा चाहिँ अल्झिराखेको चाहिँ मैले देख्छु रेगुलेटर्सहरूको थ्याङ्क सर यो जुन हजुरले भन्नुभयो नि जस्तै कि यसलाई नै भएकोमा पनि गर्नु मिल्छ र एक्सपान्सन गर्नलाई चाहिँ नि नयाँ प्रडक्टहरूलाई पनि प्रमोट गर्न मिल्छ भन्ने कुरामा जस्तै कि मेरो एउटा कुरा के थियो भनेदेखि अस्तिदेखि मैले राइज गर्दै आएको थिएँ जस्तै कि अहिले हामीले राखेको टिएमएसमा यो टिएमएसबाट नै प्लेस अर्डर राख्नुपर्ने चिजलाई हटाएर रा चाहिँ नि जस्तै कि एपिआईहरू चाहिँ नि पब्लिक गरिदियो भने चाहिँ नर्मली जो कोहीले पनि सफेर बनाएर उसको आफ्नो सफेरबाट पनि त तपाईँको प्लेस अर्डरहरू राख्नु सकिन्छ नि होइन ए यो किन नगरेको होला रेगुलरली यसमा त खास केही पनि प्रब्लम नहुनुपर्ने है अब स्ट्रक्चर के हो त भन्दाखेरि अर्डर्स क्लाइंट डाइरेक्ट प्लेस करने या ब्रोकर को थ्रू प्लेस करने भारत है ना? अब न्या को अल्लेम को स्ट्रक्चर के भन्दाखेरि कसै कुनै पनि क्लाइंटले अर्डर्स प्लेस थ्रु मात्रै गर्छ त भनेपछि अल्टिमेटली हामीले जुन सफ्टवेयर्स अर्डर प्लेस करने हो कि कुरामा डेफिनेटली पाने पार तर त्यसको लागि लिङ्केज नेप्सेले दिने होइन त्यसको लागि लिङ्केज कसले दिने हो त भन्दाखेरि ब्रोकरले आफ्नो एपिआई दिने हो होइन ब्रोकरको आफ्नो टिएमएस हुन्छ त्यो टिएमएसमा ब्रोकरले एपिआई दिइसकेपछि अल्टिमेटली प्लेस चाहिँ रुट चाहिँ ब्रोकरको थ्रु नै भएर जान्छ होइन अर्डर प्लेस गर्ने अधिकार चाहिँ ब्रोकरसँग सीमित छ होइन बिना ब्रोकरको तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्न डाइरेक्ट नेप्सेमा अर्डर प्लेस गर्न सकिँदैन तर ब्रोकरको थ्रु जाँदाखेरि यदि ब्रोकरले आफ्नो एपिआई सेयर गरेर हामीले आफै क्रिएट गरेको सफ्टवेयरबाट अर्डर प्लेस गर्न पाउने कि नपाउने त्यस्तो व्यवस्था हुनुपर्छ कि हुनु हुँदैन भन्ने कुराहरू तपाईँले मसँग भन्नुहुन्छ भने डेफिनेटली त्यो हुनुपर्छ भन्ने पक्षधारमा सर यही यही भनेको मैले खास ब्रोकरबाट होइन एपिआई पब्लिस गर्दाखेरि यसमा प्रब्लम के हुन्छ र यो त गरिदिनु पर्ने थियो नि होइन ब्रोकरले नै मैले खास यही भन्नु खोजेको सर होइन प्रब्लम केही पनि छैन ब्रोकरले सायद त्यो गर्न इच्छा व्यक्त पनि गर्लान् तर रेगुलेटरी हर्डल छ रेगुलेटर रेगुलेटरले त्यो चिज एलाउ नै गरेको छैन प्रब्लम यहाँ हो